नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको तेस्रो दिन आज बिहानैदेखि सडकमा सुरक्षाकर्मी थप कडाई गर्दै सरकार। विभिन्न स्थानमा रहेका विदेशी नागरिकलाई फर्काउन सरकारले पहल गर्ने, चीनतर्फको नाकामा आयात निर्यात सहज पारिने। लकडाउन पालना गर्दै रचनात्मक काम गर्न नागरिकलाई राष्ट्रपतिको सुझाव, निवासबाटै सरकार चलाउन थालेको प्रधानमन्त्रीको प्रतिक्रिया। कोरोना भाइरस मानव जातिका निम्ति खतरा रहेको संयुक्त राष्ट्र संघको भनाई, जोखिमपूर्ण देशहरूलाई मद्दत गर्न $2 अर्ब दिने घोषणा। र ग्रान्ड स्लाम विजेता फेडररद्वारा कोरोना प्रभावितलाई आर्थिक सहयोग, विपन्न परिवारलाई सहयोग गर्न अपिल। अब समाचार विस्तारमा। कोरोना भाइरसको सम्भावित जोखिमबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको तेस्रो दिन बिहानैदेखि सडक सुनसान देखिएका छन्। काठमाडौँ उपत्यकाका चोकचोकमा बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। पहिलो र दोस्रो दिन भन्दा आज थप कडाईका साथ प्रस्तुत हुने तयारी सुरक्षाकर्मीले गरिरहेका छन्। लकडाउनको पहिलो दिन 68 जना पक्राउ परेका थिए भने दोस्रो दिन 100 भन्दा धेरै पक्राउ परेका थिए। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या बढ्दै जान थालेपछि सरकारले थप कडाईका साथ लकडाउन कार्यान्वयनको रणनीति बनाएको छ। त्यसका लागि देशका केही ठाउँमा जनपद सशस्त्र प्रहरीसँगै नेपाली सेनाको टोली पनि परिचालित गरिएको छ। दोस्रो दिन बुधबार केही ठाउँमा सुरक्षाकर्मीले बल प्रयोग गर्नु परेको थियो भने केही ठाउँमा युवाहरूलाई उठबस गराएर छाडिएको थियो। नेपाल प्रहरीले लकडाउनलाई थप कडाईका साथ लागू गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। सरकारले नेपालमा विभिन्न स्थानमा रहेका विदेशी नागरिकलाई फर्काउन पहल गर्ने भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा गठित कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको हिजोको बैठकले विदेशीहरूलाई काठमाडौँ उनीहरूको देश फर्काउन सहजीकरण गर्ने निर्णय गरेको हो। यसरी ल्याइएका विदेशीहरूलाई फर्काउने व्यवस्था नमिल्नेसम्म विमानस्थल नजिकको होटलमा निजहरूकै खर्चमा क्वारेन्टाइनमा राख्ने निर्णय गरिएको छ। प्रदेश र स्थानीय तहहरूले क्वारेन्टाइनको व्यवस्था गरी सञ्चालन गर्ने व्यवस्था मिलाउने तथा स्थानीय तहहरूले ओडाहरूमा तेस्रो मुलुक र भारतबाट आएका व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी विवरण सहितको अभिलेख प्रत्येक दिन अद्यावधिक गर्ने भनिएको छ। बैठकले चीनतर्फका रसुवागढी र तातोपानी नाकाबाट मालसामान आयात निर्यात सहज पार्ने निर्णय पनि गरेको छ। यस सम्बन्धी समन्वय गृह मन्त्रालय र अर्थ मन्त्रालयले गर्ने भनिएको छ। यस्तै अति आवश्यक बैंकिङ सेवा गृह र अर्थ मन्त्रालयको समन्वयमा चलाउन निर्देशन दिएको छ। पानी, दूध, फलफूल आदि ढुवानीका गाडी र औषधि, एलपी ग्यास उत्पादनका कर्मचारीका सवारी साधनलाई आवतजावत गर्न दिने निर्णय पनि गरिएको छ। पसलहरूले खाद्यान्न लगायत सामग्री होम डेलिभरी गर्ने व्यवस्था पनि गर्ने भनिएको छ। नेपालमा हालसम्म भेटिएका कोरोना संक्रमित मध्ये तेस्रो व्यक्ति युएईबाट आएको खुलेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बुधबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री भानुभक्त ढकालले यही चैत्र 6 गते युएईबाट नेपाल आएका 32 वर्षीय युवकलाई कोरोना भाइरस भएको जानकारी दिनुभएको हो। बिरामी भएर मंगलबार स्वास्थ्य परीक्षणका लागि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेका उनको स्वाब परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएको हो। अहिले टेकु अस्पतालको आइसोलेसन कक्षमा उनको उपचार भइरहेको मन्त्री ढकालले जानकारी दिनुभयो। यहाँहरूको सञ्चार माध्यमबाट पनि धेरै पटक बिरामीहरूले दुःख पाएको, एउटा बिरामी 10 पटकसम्म अस्पतालमा भौँतारिएको कुराहरू पनि आएको थियो। यसलाई चाहिँ हामी अस्पतालहरूले अबदेखि आफ्नै अस्पतालमा आइसोलेसनमा राखेर मात्र नमुना परीक्षण पठाउने व्यवस्था गरेका छौँ।
मन्त्री ढकालले कोरोनाका शङ्कास्पद बिरामीलाई टेकु र पाटन अस्पतालको आइसोलेसन कक्षमा राखेर उपचार जारी राखिएको बताउनुभयो। उहाँले संक्रमितको उपचार र चिकित्सकको सुरक्षाका लागि उपकरण 3 दिनभित्र नेपाल आइपुग्ने जानकारी पनि दिनुभयो। मन्त्री ढकालले सामग्री आइपुगेपछि सातै प्रदेशमा सहज रूपले वितरण गर्न तयारी भइरहेको समेत दाबी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस रोकथामका लागि घरमै बस्न अपिल गर्नु भएको छ। हिजो विज्ञप्ति जारी गर्दै राष्ट्रपति भण्डारीले घरमै बसेर सरकारले जारी गरेको निर्देशन र आचार संहिता पालना गर्न अपिल गर्नु भएको हो। लकडाउनको अवधिमा घरमै बस्नु परेको अवस्थालाई सृजनात्मक, रचनात्मक र उत्पादनमूलक बनाउन पनि उहाँले आग्रह गर्नु भएको छ। उहाँले मुलुकको अर्थतन्त्रलाई स्वावलम्बी र आत्मनिर्भर बनाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा अध्ययन, अनुसन्धान र चिन्तन मनन गर्ने काममा समेत यो समय सदुपयोग गर्न सकिने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि देशवासीलाई घरमै बसिदिन आग्रह गर्नु भएको छ। सामाजिक सञ्जाल फेसबुक र ट्विटर मार्फत एउटा सन्देश जारी गर्दै देशवासीलाई यस्तो आग्रह गर्नुभएको हो। आफू बालुवाटार स्थित घरमै बसेर सरकार सञ्चालन गरिरहेको भन्दै नागरिकलाई पनि घरमै बसिदिन अनुरोध गर्नुभएको छ। गत फागुनमा मृगौला प्रत्यारोपण गरे यता प्रधानमन्त्री ओलीले आराम गरिरहनु भएको छ। लकडाउनको निर्णय कार्यान्वयनका लागि प्रहरीले सडकमा कडाई गर्न थालेको छ। नमान्ने सर्वसाधारणलाई सम्झाइ बुझाइ पठाउने गरे पनि कतिपय स्थानमा भने प्रहरी निर्मम बन्न थालेको छ। एक रिपोर्ट। प्रहरीले धमाधम लाठी बर्साइरहेको यो दृश्य काठमाडौँ स्थित शहीद गेट अघिको हो। अधिकांश स्थानमा प्रहरीको सम्झाउने तरिका ठिक भए पनि सुन्धारामा भने गलत देखियो। हामी रिपोर्टिङको क्रममा रहँदा एकजना युवती भद्रकाली तर्फबाट न्यू रोड तर्फ जान आउँदै थिइन्, तर हातमा लट्ठी लिएका यी प्रहरी जवानले उनीसँग केही बुझ्दै नबुझी लट्ठी बर्साउन थाले। प्रहरीले आफूमाथि निर्मम लट्ठी बर्साउन थालेपछि उनले प्रहरी विरुद्ध आक्रोश पोखिन्। यस्तो दृश्य काठमाडौँमा मात्रै होइन, अन्य जिल्लाहरूमा समेत देखिन थालेको छ। यसरी कसैको अत्यावश्यक परिस्थिति नबुझिकन भौतिक कारबाही गर्नु प्रहरीको सरासर गल्ती हो। लकडाउन पालना गर्नु नागरिकको कर्तव्य हो, तर अत्यावश्यक परिस्थिति पनि त कसैका लागि निम्तिएको हुन सक्छ। त्यस्तो बेला सहयोग गर्नुको सट्टा सिधै कारबाही गर्नुहुन्न। मैले गर्ने त्यही हो तपाईँको। जस्तै मान्छेलाई रोक्ने, अब कतिलाई अत्यावश्यक काम परेको हुन्छ नि, अत्यावश्यक काम परेको छ र त्यसलाई जस्टिफाई गर्ने कुराहरू छ भनेपछि उसले सकेसम्म जान दिने हो। र त्यो बाहेक त के भने चाहिँ मान्छेलाई सम्झाउने, फिर्ता जान पठाउने, जबरजस्ती गर्छ भने समात्ने हो। समात्दाखेरि पछि पनि तपाईँमा आइलाग्छ भनेपछि त्यो पछि तपाईँले के गर्नुपर्ने हो, त्यो पछिको अवस्थाहरू हो त्यो होइन, त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। लाठी बर्साउनु अघि कम्तीमा एक पटक प्रहरीले उनीहरूको समस्या बुझ्नु पर्ने र सम्झाउनु पर्ने होइन र। क्यामेरामा सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेतको रिपोर्ट। अहिलेलाई विश्राम। बाँकी समाचारको साथमा B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapatali. किसान ग्रुप कन्स्ट्रक्सन प्राइभेट लिमिटेड अन्तर्राष्ट्रिय मापदण्ड अनुसार आधुनिक प्रविधियुक्त नेपालको पहिलो नम्बर 1 भवन निर्माण कम्पनी किसान ग्रुप कन्स्ट्रक्सन।
विश्वभरि फैलिरहेको कोरोना भाइरस विरुद्धको यस लडाईँमा सम्पूर्ण नगरवासी तथा देशवासीलाई पूर्ण सतर्कता अपनाउन आग्रह गर्दछु। साथै संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुने, घरमै बस्ने, भिडभाडमा नजाने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क लगाउने, लामो यात्रा नगर्ने, त्यसैगरी भ्रमित र त्रसित हल्लाहरूको पछि नलागी सावधानी अपनाउन अनुरोध गर्दछु। भरत केसी, मेयर, भीमेश्वर नगरपालिका, दोलखा। B&B Hospital, leading pioneers in healthcare, improving health, enhancing lives. B&B Hospital, Kwarku, Lalitpur. Norvik International Hospital with highly equipped medical technology, along with best patient care. Airport clinic with evacuation, highly qualified and experienced doctors. So, if you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali. विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रोग संक्रमण फैलिन नदिन सरसफाई उत्तिकै आवश्यक कुरा हो, तर काठमाडौँमा 3 दिनदेखि फोहोर सङ्कलन रोकिएको छ भने सडकका चोकहरूमा फोहोरको डङ्गुर देखिन थालेको छ। एक रिपोर्ट। लकडाउन सुरु भएसँगै काठमाडौँ उपत्यकामा फोहोर मैला व्यवस्थापन पनि ठप्प भएको छ। सरकारले लकडाउन गर्नु पूर्व फोहोर मैला व्यवस्थापनका सवारी साधनहरू पनि गुड्न पाउने जनाएको थियो, तर अहिलेसम्म काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनमा चासो देखाएको छैन। दर्शकवृन्द, आज लकडाउनको दोस्रो दिन काठमाडौँमा के भइरहेको छ, देशमा के भइरहेको छ भनेर हामीले यहाँहरूलाई आज पनि नियमित अपडेट दिने प्रयासमा छौँ। यसै क्रममा अहिले हामी यो राजधानीको पुतली सडक क्षेत्रमा आइपुगेका छौँ। यो जुन मेन रोडमा अहिले हामीले एउटा फोहोरको थुप्रो देखिरहेका छौँ। जुन लकडाउनमा पनि फोहोर मैला व्यवस्थापनको काम नियमित हुने, खानेपानी सप्लाईको काम नियमित हुने भनेर भनिएको थियो, तर यहाँ लकडाउनको दोस्रो दिन भइसक्दा यहाँनिर फोहोर थुप्रिसकेको छ। यो फोहोरले गर्दाखेरि झन् अन्य कोरोना बाहेक अन्य रोगहरूको महामारी फैलिने जोखिम पनि उत्तिकै बढेको छ, किनकि यो फोहोर यहाँ मात्र होइन, यस्ता फोहोरका थुप्राहरू अन्य थुप्रै स्थानहरूमा देख्न सकिन्छ। घरभित्र समेत मान्छेहरूको फोहोर अहिले उठिरहेको छैन। यसतर्फ काठमाडौँ महानगरपालिकाको ध्यान जानु आवश्यक छ। यो नगरपालिकाको दायित्व हो सफा गर्नुपर्ने। अब यसबाट पनि त धेरै रोगहरू जन्मिन्छ, महामारी जन्मिने सम्भावनाहरू हुन्छ हैन। यो सफा गर्नु पर्थ्यो नगरपालिकाको। यो चाहिँ गैर जिम्मेवारीपूर्ण काम भयो। फोहोर उठाउने जिम्मेवारी काठमाडौँ महानगरपालिकाको हो। महानगरपालिकाले पनि फोहोर व्यवस्थापन गर्ने मात्रै नभएर सडक नै सफा गर्ने दाबी गरिरहेको थियो, तर महानगरपालिकाले फोहोर व्यवस्थापनमा कुनै काम गरेको छैन। फोहोरकै कारण रोगको संक्रमण बढ्ने भएकाले यसले ठूलो समस्या लिन नपाउँदै व्यवस्थापनमा चनाखु बन्न जरुरी छ। सर्वसाधारण घरबाट बाहिर निस्कन नपाएका कारण घरभित्रै फोहोर उत्पादन बन्नु स्वाभाविक हो। यस्तो बेला सफाईमा ध्यान दिन जरुरी छ, तर महानगरपालिकाले यस विषयमा कहिले ध्यान दिन्छ पत्तो छैन। क्यामेरामा सञ्जय घिमिरेका साथमा सम्वेक बस्नेत, युहो टेलिभिजन, काठमाडौँ। नोभेल कोरोना भाइरसको संक्रमण जोखिमलाई मध्यनजर गर्दै सर्लाहीमा 50 बेडको क्वारेन्टाइन बनाइएको छ। मलङ्गवा नगरपालिका र लालबन्दी नगरपालिकाले सदरमुकाम मलङ्गवा र लालबन्दीमा 25-25 बेडको क्वारेन्टाइन तयार गरेको हो। जिल्लाको 20वटै स्थानीय तहहरूले पाएक पर्ने स्थानको पहिचान गरी क्वारेन्टाइन राख्ने तयारी थालेको जिल्ला प्रशासन कार्यालय सर्लाहीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर जीसीले जानकारी दिनुभयो। विभिन्न स्थानमा क्वारेन्टाइनहरूको स्थापना गर्ने क्रम जारी राखेका छौँ। यस जिल्लाको लालबन्दी नगरपालिका अन्तर्गत त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्र, परवानीपुर र पत्थरपुर लगायतका ठाउँमा करिब 25वटा बेड भएको क्वारेन्टाइनहरू हामीले स्थापना गरिसकेका छौँ। तर त्यस्तै मलङ्गवा नगरपालिकामा पनि आज हामी 20वटा बेड भएको क्वारेन्टाइन स्थापना गर्न गइरहेका छौँ।
नगरपालिकाले तयार पारेको क्वारेन्टाइनमा 25वटा बेड, औषधि, मास्क, सेनिटाइजर, साबुन पानी, बिरामी, स्वास्थ्यकर्मी तथा स्वयंसेवकको व्यवस्था गरेको मलङ्गवा नगरपालिकाका मेयर निर्सल शाहले बताउनुभयो। देशका अधिकांश क्षेत्रको मौसम सामान्यतया सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको आंशिक प्रभाव रहेकाले केही क्षेत्रको मौसममा आंशिक बदली भएको छ। अहिले देशको पश्चिमी भूभागमा आंशिक बदली रहेको मौसमविदले बताएका छन्। बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो देशको पश्चिमी भूभाग लगायत मध्य र पूर्वी पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रही बाँकी क्षेत्रको मौसम सामान्यतया सफादेखि आंशिक बदली हुने मौसमविदले बताएका छन्। पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ। आज राति देशको पश्चिमी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी क्षेत्रमा आंशिक बदली हुने मौसमविदले बताएका छन्। पश्चिमका थोरै स्थान र पूर्वका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। अब पालो आर्थिक समाचारको। कोरोना भाइरसले अर्थतन्त्रमा पारेको र पार्न सक्ने प्रभावका विषयमा बहुपक्षीय दात्री निकायका प्रतिनिधिबीच छलफल भएको छ। भिडियो कन्फरेन्स मार्फत भएको छलफलमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपालको तर्फबाट आफ्नो धारणा राख्नु भएको छ। छलफलमा मन्त्री खतिवडाले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले नेपालमा परेको असर र नेपाल सरकारले यसको रोकथाम र नियन्त्रणका लागि हालसम्म गरेको प्रयासबारे जानकारी गराउनु भएको छ। उहाँले पर्यटन, निर्माण र रोजगारीको क्षेत्रमा यसले तत्काल असर पारेको तथा अर्थतन्त्रमा दीर्घकालमा नकारात्मक असर पार्न सक्ने पनि अवगत गराउनु भएको छ। भिडियो कन्फरेन्समा सहभागीले कोरोना भाइरसको रोकथामका लागि स्वास्थ्य क्षेत्रमा आवश्यक उपकरण तथा सुरक्षाका सामग्रीको व्यवस्था, स्वास्थ्य सेवा प्रणालीको विकास, साना तथा मझौला उद्यम र रोजगारीमा परेको प्रभाव लगायतका विषयमा भनाई राखेका थिए। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतका राजकुमार चार्ल्सलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। कोभिड-19 को परीक्षणका क्रममा उनमा भाइरस पोजिटिभ देखिएको क्लारेन्स डाउसले जनाएको हो। कोरोना भाइरसको परीक्षणमा पोजिटिभ देखिएपछि उनी स्कटल्यान्डको एक अस्पतालको आइसोलेसनमा उपचाररत रहेको समेत डाउसको जारी विज्ञप्तिमा उल्लेख छ। यस्तै हप्ता धेरै सार्वजनिक कार्यक्रममा उपस्थिति भएका कारण उनमा भाइरस कसरी सर्यो भन्ने यकिन नभएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले कोरोना भाइरस महामारीलाई सम्पूर्ण मानवताका लागि खतरा भन्दै त्यस विरुद्ध सम्पूर्ण मानव लागि पर्नुपर्ने बताएका छन्। एन्टोनियो गुटेरसले देशहरूको एक्लै लडाई पर्याप्त नहुने बताए पनि आधारभूत स्वास्थ्य सेवा समेत नभएका जोखिमपूर्ण देशहरूलाई मद्दत गर्न राष्ट्रसङ्घले $2 अर्ब कोषको घोषणा गरेको छ। महासचिवले यो महामारीलाई विकासोन्मुख देशहरूमा डढेलो जसरी फैलिन दिइन्छ भने 10औं लाख मानिसको ज्यान जान सक्ने बताउनुभयो। अब खेलकुद समाचार। रोजर फेडेरर र उनकी श्रीमती मिर्काले स्विजरल्यान्डका विपन्न परिवारलाई 1 मिलियन स्विस फ्राङ्क सहयोग गरेका छन्। उनीहरूले आर्थिक अवस्था कमजोर भएका परिवारलाई सहयोग गर्न अपिल गरेका छन्। विश्वमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण स्विजरल्यान्डमा निजी र सार्वजनिक कार्यक्रम बन्द छन्। यस्तै अत्यावश्यक बाहेक सम्पूर्ण व्यापार व्यवसाय अप्रिल 19 सम्मका लागि बन्द गरिएका छन्। सोही कारण कोरोनाबाट प्रभावित परिवारका लागि फेडेरर दम्पतिले आर्थिक सहयोग गरेका हुन्। 20 पटकका ग्रान्ड स्लाम विजेता फेडेररले कठिन समयमा कोरोनाबाट प्रभावित आर्थिक अवस्था कमजोर भएका मानिसका लागि सहयोग रकम उपलब्ध गराएका हुन्।
खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणबाट जोगाउन सरकारले घोषणा गरेको लकडाउनको तेस्रो दिन आज बिहानैदेखि सडकमा सुरक्षाकर्मी थप कडाई गर्दै सरकार। विभिन्न स्थानमा रहेका विदेशी नागरिकलाई फर्काउन सरकारले पहल गर्ने, चीनतर्फको नाकामा आयात निर्यात सहज पारिने। लकडाउन पालना गर्दै रचनात्मक काम गर्न नागरिकलाई राष्ट्रपतिको सुझाव, निवासबाटै सरकार चलाउन थालेको प्रधानमन्त्रीको प्रतिक्रिया। कोरोना भाइरस मानव जातिका निम्ति खतरा रहेको संयुक्त राष्ट्र सङ्घको भनाई, जोखिमपूर्ण देशहरूलाई मद्दत गर्न $2 अर्ब दिने घोषणा। र ग्रान्ड स्लाम विजेता फेडेररद्वारा कोरोना प्रभावितलाई आर्थिक सहयोग, विपन्न परिवारलाई सहयोग गर्न अपिल। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।